नमस्कार, फेस टु फेसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, पेट्रोल, डिजेल, मट्टीतेल र ग्यासको मूल्य बढेको बढै छ र यो विषयमा सबै ठाउँमा चर्चा हुने गरेको छ। तर यसरी ग्यासको मूल्य बढिरहँदा अब यसको समाधान के हो भन्ने विषयमा पनि चर्चा सुरु भएको छ। कतै यो निजीकरण गर्न सकियो भने यसबाट मूल्य घट्छ कि भन्ने सोचमा सरकार छ, तर त्यसका विपक्षीहरू पनि त्यत्तिकै छन्। आज हामी विशेष गरी पेट्रोलियम पदार्थको मूल्य र यसलाई निजीकरण गर्ने विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एमालेका नेता तथा सांसद लालबाबु पण्डित। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। विषय मैले 20 गतेको संसदबाट सुरु गरेँ, जहाँ सचेतक विशाल भट्टराईले दर्ता गराएको मूल्य सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भयो। त्यो पेश हुँदै गर्दाखेरि तपाईँले बोल्नु भएको विषय भनेको नेपाल आयल निगमलाई कुनै पनि हालतमा निजीकरण गर्नु हुँदैन र निजीकरण चाहिँ समस्याको समाधान होइन। आखिर निजीकरण गर्न हुँदैन चाहिँ किन? नेपाल आयल निगमले जुन पेट्रोलियम प्रोडक्ट मूल रूपमा वितरण गर्छ, बेच्छ भनौँ न, यो धेरै देशमा सेन्सिटिभ विषयवस्तु हो र यसको मूल्य चाहिँ राष्ट्रिय स्तरबाटै निर्धारण हुन्छ। जहाँसम्म प्रतिस्पर्धी हुनु हुँदैन भन्ने मान्यता म राख्दिनँ, तर नेपाल आयल निगमको प्रतिस्पर्धी चाहिँ निजी क्षेत्रलाई दिएर प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने चाहिँ मलाई अहिले लाग्दैन। किन भन्दाखेरि हाम्रो देशको विविधता, भौगोलिक विविधता, विकटता पनि छ। अर्को कुरा, निजी क्षेत्र जुन जुन ठाउँमा हात हालेका छन् उनीहरूलाई निजी क्षेत्रको मूल उद्देश्य नाफा कमाउने हुन्छ र सरकारी क्षेत्र वा अर्ध सरकारी क्षेत्र भन्दाखेरि जस्तै आयल निगम भनौँ, मात्र नाफा कमाउने हुँदैन, सेवा दिने हुन्छ। नाफा र सेवामा भिन्नता फरक छ। सेवा कहिले घाटामा रहेर पनि सेवा दिन्छ, तर निजी क्षेत्र घाटामा रहेर कुनै व्यवसाय गर्दैन। त्यसकारणले गर्दा निजी क्षेत्रसँग प्रतिस्पर्धी बनाउनु हुँदैन भन्ने चाहिँ एउटा मेरो मान्यता। दोस्रो कुरा के हो भन्दाखेरि अहिले मूलत सरकारले किनिरहेको एउटा स्थिति हो। सरकारले किनेर अनि नेपाल आयल निगमलाई वितरणको रूपमा दिएको हो। मूलत अगुवाई सरकारले गरिरहेको छ र सरकारको अङ्ग नेपाल आयल निगम भएकोले गर्दा घाटा लाग्यो भने पनि सरकारले रिस्क लिन्छ र नाफा चाहिँ भयो भने पनि त्यो सरकारसँगै जोडिन्छ। कहिले कुनै चिजमा नाफा हुन्छ, कहिले कुनै चिजमा घाटा हुन्छ र हाम्रो साधारण भाषामा भन्छ नि कि नाफा घाटालाई चाहिँ तुलना गरेर अनि चाहिँ अगाडि बढ्ने हुन्छ। त्यसकारणले आयल निगम अहिले त्यसरी बढिरहेको छ। निजी क्षेत्रलाई दिँदा त्यसरी बढ्न
सक्ने एउटा स्थिति हुँदैन। एउटा तर्क यो हो। अर्को कुरा के हो भने अहिले पनि आयल निगमले नै डिस्ट्रिब्युसनको निम्ति दिएका निजी क्षेत्र धेरै जसो छन् र केही ठाउँमा सामुदायिक हिसाबले छ र केही सरकारी छ। जस्तै सामुदायिक पम्पहरू भन्ने हो भने साझा लगाएका छन्, सरकारीसँग जोडिएर भन्ने हो भने पुलिस र आर्मीका पम्पहरू छन्। त सकेसम्म मान्छेले के गरिरहेका छन् भने तेल हाल्नु पर्यो भने कि साझा जाने कि त चाहिँ प्रहरीकोमा जाने कि त आर्मीको पम्पमा जाने वा यो प्रकृतिको। किन भन्दाखेरि त्यहाँ विश्वसनीयता बढी छ र निजी क्षेत्रमा को पम्पहरू भएको ठाउँमा मजबुरन कतिपय एउटा स्थिति हो तन मनोवैज्ञानिक रूपमा के छ भने त्यहाँ चाहिँ घटी पाउँदैन र गुणस्तरीय पनि हुन्छ। आयल निगमले नेपाल सरकारले ल्याउने भनेको त एउटै ग्रेडको हो नि त। एउटै ग्रेडको लिएर आउँदा त निजी क्षेत्र र सरकारी क्षेत्र वा सामूहिक क्षेत्रको बीचमा क्वालिटीमा त यसरी चाहिँ प्रश्न उठिरहेको छ भने निजी क्षेत्रले कतिपय सन्दर्भमा विश्वसनीयता गुमाएको स्थिति छ र अन्य कतिपय विकसित मुलुकहरू जस्तो गरिकन निजी क्षेत्रले विश्वास पाउन अझै समय लाग्छ। ठिक छ। सरले तीनटा विषय भन्नुभयो। एउटा यो सेन्सिटिभ विषय हो, त्यसकारणले यो निजी क्षेत्रलाई दिनुहुन्न। दोस्रो, यो अहिले नेपाल आयल निगम सरकार मातहतमा चलिरहेको छ, यो घाटा भयो भने पनि सरकारले हेर्छ, त्यसकारणले यो सरकारभित्रै रहनुपर्छ। र तेस्रो, यो डिस्ट्रिब्युसन गर्ने विषय जहाँ चाहिँ निजी क्षेत्रमा क्वालिटीमाथिको विश्वास रहँदैन भन्ने विषय कुरा गर्नुभयो। यो दुईटा विषयमाथि कुरा गरौँ। पहिला यो सेन्सिटिभ छ र यसको क्वालिटीमाथिको विश्वासको कुरा गरिरहँदा त्यो त सरकारले अनुगमन गरेर ती क्षेत्रहरूलाई चाहिँ चुस्त बनाउन सक्दैन र? अनुगमन गरेर चुस्त बनाउन सक्छ, सक्दैन भन्ने होइन। तर कहिलेकाहीँ देख्नुहुन्छ इतिहासमा एउटा मिटर जरान गरेर, एउटा पार्ट्स जरान गरेर अनि अङ्कमा चाहिँ ठिक देखाउने, वास्तविकतामा तेल कम हुने इतिहासमा देखिएको छ। त्यो गर्ने कर्मचारीलाई त कारबाही भयो हो, तर उपभोक्ताले त्यसबाट के पाए त? उपभोक्ताले जुन घाटा बेहोर्नु पर्या थियो त्यो घाटा चाहिँ परिपूर्ति भयो। अनि त्यो आजको दिनमा चाहिँ त्यो छैन भन्ने आधार छन् र? आजको दिनमा पनि त्यस्तै भइरह होला नि त। अनि अर्को निजी क्षेत्र आउँदाखेरि चाहिँ यो थप हुने अथवा फरक हुने त होइन होला? होइन, मैले कुनै कुरा चाहिँ प्रमाणित भयो भने प्रमाणित आधारमा भन्न मिल्छ। जुन कुरा जुन बेला प्रमाणित छैन त्यही कुरालाई शङ्काको भरले मात्र भन्न मिल्दैन। मैले विगतको प्रमाणित सन्दर्भमा पनि भने, नेपालमा मात्रै होइन, यो भारतमा पनि मैले देखेँ कि कतिपय कारबाही भएको, पेट्रोल पम्पहरू कारबाही भएको नेपालमा पनि भएको र कर्मचारीलाई कारबाही गरेको पनि एउटा देखियो। त एउटा कुरा के हुन्छ भने प्रविधि मार्फत पनि चोरी गरिदिने, प्रविधि मार्फत पनि चोरी गरिदिने एउटा हुन्छ। त्यो जान्नेले सिकाउँछ, प्रविधि जान्नेले सिकाउँछ। अर्को कुरा के हुन्छ भने अज्ञानता बस चोरी गरिदिने हुन्छ। अर्को के हुन्छ भने तपाईले निजी क्षेत्र मिनटमा तपाईले देख्नुहुन्छ भने उतार चढाव आइरहेको हुन्छ। त्यो उतार चढावलाई पनि सन्तुलनमा ल्याउने कुरा चाहिँ निजी क्षेत्रको उतार चढावलाई चाहिँ सन्तुलनमा ल्याउने कुरा सरकारले त गर्नुपर्छ भन्ने त हो, तर कराईका साथ हाम्रो जस्तो मुलुकमा जहाँ कि प्रविधि पनि हामी ढिलो थाहा पाउने र मनोवैज्ञानिक रूपमा भन्नुहुन्छ भने कहिलेकाहीँ यहाँहरूले देख्नुहुन्छ चोरी गरेकै हो
तर उनलाई दण्ड गर्नु हुँदैन। सामूहिक रूपमा आइपुग्छन्, दण्ड गर्नु हुँदैन भने पक्राउ परेकाहरू तपाईँ हामीले विगतमा देख्यौँ नि, बुटवलतिर चाहिँ होइन दण्डित भएनन् नि, व्यापारी दण्डित भएनन्। तपाईँले ग्यासमा देख्नुभयो कि ग्यासको सिलिन्डरै काटेर गरेको, तर दण्डित एकछिन चाहिँ त भयो, तर के जालजाल गरेर अनि फेरि चाहिँ उम्किहाल्ने स्थिति हुन्छ। कतिपय कानुनको लुपहोल्सहरूलाई पनि प्रयोग गरेको हुन्छ र कतिपय त यस्तो स्थिति हुन्छ शक्तिको आडमा पनि गरेको हुनाले गर्दाखेरि अहिले निजी क्षेत्रलाई सिँगै आयल निगमको चाहिँ जिम्मेवारी र दायित्व दिएर अनि सरकार पन्छिन मिल्दैन र आयल निगमलाई पन्छाउन मिल्दैन। मैले भन्नु ठिक हो। मैले दुईटा विषयमा अब यो दुईटा यदि सरकारले प्रोपरली अनुगमन गर्ने हो भने, यो सेन्सिटिभिटीको विषय र यता क्वालिटीको विषय, यो दुईटा सरकारले यदि पर्फेक्टली त्यसको अनुगमन गर्ने हो भने चाहिँ निजी क्षेत्रमा जान सक्छौँ भन्ने हो। मैले प्रतिस्पर्धी बनाउन सकिन्छ, तर प्रतिस्पर्धी निजी क्षेत्रलाई बनाउनु हुन्न भन्ने मान्यतामा छु। जस्तो कि संस्था तयार गरेर सरकारसँगै जोडिएर, अहिले त हामी संघीयतामा गयौँ। ल मानौँ मध्य प्रदेशले भन्यो रे कि म मेरो प्रदेशभित्रको म सरकारसँग समन्वय गरेर तेलको चाहिँ खरिद र डिस्ट्रिब्युसन चाहिँ म गर्छु भन्ने भने एउटा प्रतिस्पर्धी त त्यहाँ भयो। वा प्रदेश नम्बर 1 ले भन्यो रे, वा गण्डकी प्रदेशले भन्यो, वा लुम्बिनी प्रदेशले भन्यो, म आयल निगमसँग प्रतिस्पर्धी बनाउँछु, सेवा पनि दिन्छु र सस्तोमा पनि दिन्छु भन्ने हो भने प्रदेश सरकारको सन्दर्भसँग जोडिएर प्रतिस्पर्धी अथवा एउटा प्रदेश मात्र होइन, 2टा प्रदेश पनि मिलेर अथवा 3टा प्रदेश मिलेर अथवा काठमाडौँलाई सेन्टर एउटा मानेर पूर्वतिरको एउटा पश्चिमतिरको अर्को यसरी चाहिँ बन्ने हो भने पनि प्रतिस्पर्धी त हुने भयो। ठीक छ, तर प्रतिस्पर्धी अहिले निजी क्षेत्र हुन सक्दैन। अब तेस्रो बुदामा आउँछु, जहाँ चाहिँ अहिले भइराखेको नेपाल आयल निगम पूर्ण रूपमा सरकारको सहयोगमा चलिरहेछ, उसलाई भएको भारहरू सरकारले चाहिँ कम गरिदिइराखेको छ, जसका कारणले आयल निगम चलिरहेको छ भनिराखेका छौँ। तपाईँले भनेको त्यो बुदामा त्यो सरकारले दिने रकम नै कतै कतै जनतैबाट सङ्कलन भएर आउने हो भनेपछि त त्यो निजी क्षेत्रले बरु अलिकति मूल्य बढाउँदा त्यसले कम असर गर्ला नि त। उठ्ने त जनतैबाट भएपछि, जनताले तिर्ने भएपछि होइन र? जस्तो अहिले भनौँ, अहिले जस्तो ग्यासकै आइरहेको छ नि, निजी क्षेत्रलाई अहिले ग्यास डिस्ट्रिब्युसनको निम्ति दियो भने मार्केट प्राइस कति पुग्छ? झन्डै 2700 चाहिँ अहिले सरकारले 1800 मा दिइरहेको छ र प्राइस कति पर्छ भने छ 2700 छ। निजी क्षेत्रले कम से कम त 10% त आफ्नो नाफा त राख्ला, त त्यो 3000 पुग्छ। अनि अर्को एउटा निजी क्षेत्रको विश्वासमाथि के उठ्छ भन्ने हो भने निजी क्षेत्रले जे चीजमा नाफा छ त्यही चीज मात्र बेच्छ। जस्तो डिजलमा नाफा देख्यो डिजल बेच्ने, पेट्रोलमा नाफा देख्यो पेट्रोल बेच्ने, मट्टीतेलमा नाफा देख्यो मट्टीतेल बेच्ने र ग्यासमा नाफा देख्यो ग्यास बेच्ने। यो मध्ये निजी क्षेत्र त एकाङ्गी बन्न सक्छ, तर अहिले त सरकार केमा नाफा र केमा घाटा भनेपछि सन्तुलन कायम गरेर सबै बेच्नुपर्ने भएकोले गर्दा म ग्यास बेच्दिनँ भन्न पाइँदैन, मट्टीतेल बेच्दिनँ भन्न पाइँदैन, पेट्रोल बेच्दिनँ भन्न पाइँदैन, डिजल बेच्दिनँ भन्ने पाइँदैन। पाइन्छ र? पाइँदैन। अब यससँगै जोडिएर अर्को पनि एउटा प्रश्न छ।
अहिले त निजी क्षेत्रलाई डिस्ट्रिब्युसन मात्रै गर्न दिँदा त देख्नुहुन्छ नि पेट्रोल पम्पहरू हडताल भएको देख्नु भएको छ। यो भन्दा पहिला ट्याङ्करबाट आउँदा त कहिले ट्याङ्कर व्यवसायीले हडताल गरेका छ। अब ठिक छ, मैले तपाईलाई एकैछिन रोक्छु। त्यसैले गर्दाखेरि यो सेन्सिटिभ विषयमा सिङ्गै ल निजी क्षेत्र चाहिँ म किन्दिनँ, म फलाना थोक मात्र किन्छु, अथवा निजी उद्योग मेरो लगानी हो, म चाहिँ यति दिन म बन्द गरेर राख्छु भन्ने हो भने देश त त्यसै सङ्कटमा जान्छ। अब अहिले जो नेपाल आयल निगमको जगडा कोषको 18 अर्ब सकियो, मूल्य स्थिरीकरण कोषको 13 अर्ब सकियो, अहिले पनि 48 अर्ब तिर्न बाँकी छ, भनेको नोक्सानमा छ। 48 अर्ब नोक्सानमा छ, तिर्नु बाँकी अझै छँदैछ। अब यो अवस्थामा त्यो सरकारले यदि नेपाल आयल निगमलाई प्रदान गर्ने हो भने पनि त त्यो जनताकै करबाट सङ्कलन भएर आउने हो नि त, छुट्टै कहीँबाट ल्याएर दिने त होइन। त्यसो भइराख्दा यता मूल्य बढ्नु र यसले दिनुमा केही समस्या नहोला। यदि त्यो प्राइभेट भयो भने अहिले कतै लुप होलको प्रयोग गरेर आर्थिक अपचलन भइराखेको रहेछ भने त्यो कम हुने समस्या त ठाउँ त देखिन्छ। जस्तो अहिले सरकारले मूल्य नियन्त्रणसँग जोडिएर कतिपय देशका सरकारहरूले अथवा छिमेकी भारतमा पनि के गरे भने आफूले लिने ट्याक्समा चाहिँ कमी गरेर मूल्यलाई कम गर्न खोज्यो होइन। नेपालले पनि त्यो गर्नुपर्छ भन्ने मान्यता हो। अब अर्को कुरा के हो भने सरकार किन भन्ने हो भने सेवा दिनको निम्ति हो, सेवा दिनको निम्ति हो। सङ्कटमा म छु, सरकार छ, मेरो सरकार छ, मेरो निम्ति छ, हाम्रो निम्ति छ, हाम्रो सरकार छ। त्यसैले गर्दाखेरि के हुन्छ भन्ने हो भने संसारका विकसित मुलुकहरूले त अहिले देख्नुहुन्छ नि अमेरिकाले कसरी पेट्रोलियम पदार्थ स्टक गरेर राखेको छ, सङ्कटको बेलामा निकाल्छ नि त। हाम्रो नेपालले पनि त्यो गर्न सक्ने हो, सङ्कटको बेलामा मूल्यलाई स्थिर बनाउनको निम्ति आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने। तर नेपालसँग त्यो अहिले क्षमता भइ नसकेको स्थिति, गरि नसकेको स्थितिमा के हुन्छ भन्ने हो भने अलिकति घटाएर सन्तुलन कायम गर्छु, जनतालाई राहत दिन्छु र जनताकै त हो नि यो सम्पत्ति भन्ने भएकोले गर्दाखेरि यसलाई यो अर्थमा, सेवाको अर्थमा, सङ्कट समाधानको अर्थमा र जनता केन्द्रित सोचको आधारमा जान्छ। तर निजी क्षेत्र के जान्छ भने मात्र नाफाको आधारमा जान्छ र नाफा छिटो कसरी म कमाउँछु त्यसमा पवित्रता भन्ने चिज चाहिँ मा प्रश्न उठाएर भए पनि मैले नाफा पाउनुपर्छ। अनि प्रक्रियागत रूपमा अलि धेरै चुइन्छ नि त फेरि सरकारी कार्यालयलाई जिम्मा दिएपछि, त्यो त हामीले देखेका चिज हो। फेरि अब सरकारले निर्णय गरेर कन्ट्रोल गर्ने कुरा हो, कन्ट्रोल गर्ने कुरा हो। अब भनेको त के सरकारी निकायलाई कन्ट्रोल गर्नु र निजी निकायलाई कन्ट्रोल गर्नुमा के फरक रह्यो र दिए भए? फरक छ। तपाईले सरकारी निकायमा ल मानु अहिले दाम बढेर अनि केही बचत भयो भने त्यो बचत के हुन्छ भने कोषको रूपमा रहन्छ। निजी क्षेत्रमा बचत भयो भने के हुन्छ, त्यो निजी सम्पत्तिको रूपमा विकास हुन्छ, निजी सम्पत्तिको रूपमा विकास हुन्छ। त सरकारी सम्पत्ति चाहे जम्मा भयो भने जिम्मेवारी र दायित्व सरकारको हुन्छ र त्यसमा जनताको हक रहन्छ।
निजी क्षेत्रमा जम्मा भयो भने त्यसमा हक र जिम्मेवारी र दायित्व कसको हुन्छ भने निजी क्षेत्रको हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले कतिपय प्राप्त गर्नको निम्ति निजी क्षेत्र कसरी उद्धत भएको छ भन्ने प्रश्न उठिरहेका छन्। अब यसो गरौँ त, निगम छँदैछ, यता प्रतिस्पर्धामा निजी क्षेत्र रहन्छ, कसले सस्तो दिँदो रहेछ हेरौँ न त एकचोटि। त्यो हेर्न त ट्रायल त गर्न पाइयो नि त। एउटा कुरा, विश्वसनीयता पहिला पैदा गर्नु पर्यो नि। ग्यास डिस्ट्रिब्युसनमा देख्नुहुन्छ नि बेला बेलामा प्रश्न उठिरहेको छ कि छैन, विद्रोह गरिरहेका छन् कि छैनन् निजी क्षेत्र। तेल डिस्ट्रिब्युसनमा विश्वसनीयता र विद्रोह गरिरहेका छन् कि छैन, के देखिन्छ? अलिकति दाम बढ्ने भयो भने, शङ्का मात्रै भयो भने स्टक जति जम्मै लुकाउँछ नि। कति दिन पेट्रोल पम्प चाहिँ ल 10 रुपियाँ घटाइदियो भने मेरो त पहिला किनेकोले गर्दा, धेरै मूल्यमा किनेकोले गर्दाखेरि सरकारले घटाए पनि मैले चाहिँ आज बेच्न सक्दिनँ भने 1-2 दिन त सरकारले घटाएको मूल्यमा नबेचिकन चाहिँ कि त पेट्रोल पम्पहरू बन्द गरेर बस्छन् 2-4 दिन, कि त भन्ने हो भने पुरानै रेटमा बेचिदिन्छ, मलाई थाहा छैन भनेर। ठिक हो। अब यो त्यो सरकारले त्यति पनि अनुगमन गर्न सक्दैन भने त हामी अब उदार अर्थतन्त्र भन्ने, निजी क्षेत्रलाई ल्याउनुपर्छ भन्ने, अनि जम्मै व्यापार चाहिँ सरकारले गर्ने भयो भने त के मजा आएर? व्यापार सरकारले, तपाईँ हामीले हेरौँ अमेरिकाले किन तेलमा कन्ट्रोल राख्यो होला? सारा प्रविधि शक्ति सबै चिज छ, किन गरे होला? त्यहाँ त निजी क्षेत्रको बाहुल्यता हो। निजी क्षेत्रलाई स्टक गर्न दिया छैन नि, छैन। किन संसारको सबभन्दा बढी प्रमोसन गर्ने निजी क्षेत्रलाई भनेको देशका यस्ता संवेदनशील ठाउँहरू निजी क्षेत्रले ओगटेको छ कि सरकारी क्षेत्रले ओगटेको छ भन्ने हो भने साधारण भाषामा थाहा हुन्छ नि। फलानाले तेल दिएन भने म आफ्नो स्टकबाट निकालेर अनि मार्केट प्राइस कन्ट्रोल पनि गर्छु र आपूर्ति व्यवस्थालाई व्यवस्थापन गर्छु हो जनताको निम्ति भनेका छन् भने हामी त पूर्ण रूपमा पुँजीवादी मुलुक होइन। हाम्रो बाटो त संविधानले नै अंगीकार गरेको छ कि हामी समाजवादी बाटोमा अगाडि बढ्ने भनेर भनेको ठाउँमा अनि सबै कुरा ल भन्ने हो भने के छ भनेको निजी क्षेत्रलाई दिनुहुन्न भन्दा पनि चरित्रको कुरा चाहिँ अलि बढी भयो हैन? त्यसरी बुझौँ मैले। नेपालको निजी क्षेत्रले विश्वसनीयता प्राप्त गरेपछि दिनु हुँदैन भन्ने होइन। अहिले विश्वसनीयता प्राप्त गरेको छैन एउटा कुरा, र अर्को कुरा त्यस्तो बेलामा पनि पूर्ण दिने होइन, आंशिक दिने हो। तर अहिले प्रतिस्पर्धी चाहियो भने सरकार र अहिले संघीयतामा गइसकेकोले गर्दाखेरि प्रादेशिकसँग जोडिएर ल त केही गरौँ भन्ने हो भने त्यो सम्भावना म देख्छु। तर आयल निगम अब निजीकरण हुँदैछ, निजीकरण गर्नुपर्छ वा आयल निगमलाई बिस्तारै आयल निगम जसरी हिजो कतिपय संस्थाहरू सरकारले जन्माएका संस्थाहरू आज इतिहास बनेका छन्, आयल निगमलाई इतिहास बनाएर अनि निजी क्षेत्रलाई जिम्मेवारी र दायित्व दिने कुरा अहिलेलाई मैले सम्भव देख्दिनँ। यो नेपाल टेलिकमको प्रसङ्ग जोडे। हामीले नेपालमा यदि फोन प्रयोगको लागि हेर्ने हो भने
पहिला त होइन नेपाल टेलिकम बाहेक अरू संस्थै आउनुहुन्न, जसरी अहिले तपाईँले पेट्रोलको विषयमा अथवा तेलका विषयमा कुरा गरिरहनु भएको छ त्यस्तै चर्चा हुन्थ्यो। तर आजको दिनमा त त्यही प्रतिस्पर्धाका कारणले मैले 8 रुपियाँ तिरिरहेको कुनै कल चाहिँ म 28 पैसामा गर्न पाउँछु। त्यो प्रतिस्पर्धा तयार गरेर त हेरौँ। दूरसञ्चारकै कुरा गर्नु हो। कतिवटा दूरसञ्चार कम्पनीहरूले म दुर्गममा सेवा पुर्याउँछु भने सरकारबाट पैसा लिएर पुर्याएन। दुर्गममा पनि पुर्याउने को? नेपाल टेलिकम। त्यसपछि बरु पेनाल्टी तिर्छु, पेनाल्टी तिर्न तयार, दुर्गममा जान तयार भएन। तयार भएन। तर केही प्राइभेट संस्था छन् जुन चाहिँ नेपाल टेलिकम नपुगेका ठाउँमा पनि पुगेका छन् नि, छैनन् र? त्यो केही थोरै ठाउँमा बाध्यकारी हिसाबले बनाएपछि मात्रै हो, तर धेरै जसो गएन। अब ब्याङ्कको भन्नुहुन्छ भने शहरमा एउटै घरमा कतिवटा ब्याङ्क छ? निजी ब्याङ्कहरू कति छन्? तर दुर्गममा जानु पर्यो भने सरकारी ब्याङ्क, त्यहाँ नाफाघाटा हेर्नु हुँदैन। अब तपाईँले ब्याङ्कको कुरा गरिरहँदा एक पालिका एक ब्याङ्क यदि सरकारले इम्पोज गरे हो भने त एक पालिकामा एउटा ब्याङ्क जाने अवस्था सिर्जना भयो भने पेट्रोलमा चाहिँ सरकारले त्यसरी इम्पोज गर्न सक्दैन र? अहिले पेट्रोलमा सक्ने स्थिति छैन, सक्ने स्थिति छैन। दूरसञ्चारमा पनि इम्पोज गरेर पनि गएन, ब्याङ्कलाई इम्पोज गरेर पनि सबै ठाउँमा गएन। होइन, त्यसको लागि टाइम लाग्यो। सरकारले केही लिमिट टाइम दिएको थियो, त्यसको लागि अलि धेरै समय लाग्यो होला। तर करिबन कति वर्ष दिने? नहुनुभन्दा त समय दिएर भएको राम्रो होला नि त, होइन र? हो, निजी क्षेत्रको ब्याङ्कहरू के चाहन्छ? जुन शाखाबाट मलाई नाफा हुँदैन त्यो शाखा बन्द गर्छु भन्छ। जुन ठाउँमा शाखा खोलेर चाहिँ मैले नाफा कमाउन सक्दिनँ भने शाखै खोल्दैन। म एउटा उदाहरण दिन्छु। 2050 सालको कुरा म भन्छु। म मनाङ पुगेका थिएँ। त्यहाँ हुलाक छ भने सोधेँ, छ भने जिल्लामै। यो हुलाकलाई वर्षको कति खर्च लाग्छ भने त्यतिखेर त्यो कार्यालयलाई 21 लाख खर्च लाग्थ्यो 50 सालमा। अनि कतिवटा चिठी पुर्याउनु भयो? 9 वटा। अनि कसको चिठी थियो भन्दा 3टा जनताको थियो, 6वटा हामी कर्मचारीको थियो। सरकार त अप्ठ्यारो ठाउँमा 3टा चिठी पुर्याउनको निम्ति वर्षको 21 लाख खर्च गरेर तर हुलाक सेवा पुर्यायो नि। मैले भनेको सरकारलाई बाध्यकारी हुन्छ त्यो ठाउँमा सेवा पुर्याउनको निम्ति। निजी क्षेत्रलाई बाध्यकारी हुँदैन। विभिन्न बहानामा उनीहरू पन्छिन खोज्छन्। उनीहरूको मूल उद्देश्य सेवा हुँदैन, नाफा हुन्छ। सरकारको मूल उद्देश्य सेवा हुन्छ। त्यसकारण यो अहिले जुन आयल निगमसँग जोडिएर किनेर ल्याएर राज्यले दिइरहेको र योसँग जोडिएर सारा विकास निर्माणदेखि लिएर हाम्रो एक किसिमले भन्ने हो भने अहिले त जीवन चक्र नै हो। जीवन चक्र हो।
पेट्रोलियम प्रोडक्ट भएन भने कतिको चुलो बन्द हुन्छ, गाडी चल्दैन, निजी क्षेत्रको चल्दैन, अनि विकास निर्माण सारा ठप हुन्छ। त्यसकारणले यसलाई अहिलेकै स्थितिमा, भविष्यको मैले भनिनँ, भविष्यमा विश्वसनीयता भए पश्चात हुनै सक्दैन भन्ने होइन, तर अहिले प्रतिस्पर्धी हुने हो भने प्रादेशिक सरकारहरूले जिम्मेवारी लिएर प्रतिस्पर्धी बन्न सक्छ, तर निजी क्षेत्रलाई नेपाल आयल निगमको प्रतिस्पर्धी बनाउनु हुँदैन, अहिले सम्भव छैन। ठिक हो। अब अहिले सरकारले गरिरहेको जस्तै निजीकरणका लागि गरिरहेको तयारीका विषयमा थोरै चर्चा गरौँ। अहिले चाहिँ आपूर्ति मन्त्रालयले चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको नेतृत्वमा चाहिँ यता राष्ट्र बैङ्कको गभर्नर, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव, अर्थ मन्त्रालयको सचिव, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको सचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै सचिवहरू अनि विज्ञ सहितको कार्यदल गठन गरेका छ। त्यो कार्यदलले त अध्ययन गर्छ होला नि त यी सबै सम्भावनाका विषयमा। अहिले किन पर्दैन भनिहाल्नु त, अध्ययनको प्रतिवेदन के आओस् कुरौँ। म एउटा सत्य कुरा तपाईँलाई भनौँ, यदि निजी क्षेत्रलाई केही आश्वासन नदिएको भए, निजी क्षेत्रले केही प्रलोभन नदिएको भए कार्यदल बन्ने थिएन। र नेपालमा कार्यदल साँच्चै विज्ञहरू त हुन्छन्, विज्ञता प्रदर्शन गर्छन् कि गर्दैन भन्ने हो भने धेरै जसो ठाउँमा के हुन्छ भने मन्त्रीले कुन रूपमा चाहिँ प्रतिवेदन दिन भनेको छ वा प्रधानमन्त्रीले कुन रूपमा प्रतिवेदन दिन भनेको छ, त्यसलाई भाषा मिलाएर विज्ञले आफ्नो टाउकोमा बोक्ने हो। त्यसैले गर्दाखेरि नेपालमा कार्यदलका प्रतिवेदनहरू धेरै जसो सार्वजनिक पनि हुँदैन र कार्यान्वयन पनि हुँदैन। त्यसकारणले यो कार्यदल निजी क्षेत्रलाई ललिपप देखाएर के स्वार्थ परिपूर्ति गर्नको निम्ति तिम्रै लागि म लागेको छु भन्ने हो भने सरकारले निजी क्षेत्रसँग वा यसमा को सक्रियता छ त्यसमा चाहिँ देखाइएको ललिपप। तपाईँ मन्त्रालयमा रहँदा पनि तपाईँले पनि त्यस्तै गर्नुभयो कि? एउटा कुरा चाहिँ सत्य हो, केही कुरा म मन्त्री थिएँ, कोही पनि तयार थिएन डिबिपिआरको निम्ति चाहिँ त्यतिखेर। मैले त देशव्यापी रूपमा त्यसको प्रचार पनि गरेँ, फाइदा पनि देखाएँ, घाटा पनि देखाएँ र पछि संसदबाट पारित पनि भयो। र पारित मात्रै होइन, म त्यतिखेर संविधान सभामा थिइनँ, तैपनि संविधानको 291 धारामा त्यो समावेश भयो कि भएन, लिड गरेको हुनाले। ठिक हो। अब अलिकति म 2072 सालमा फर्केँ, त्यतिखेर नेसनल पेट्रोलियम, विराट पेट्रोलियम होइन, पेट्रोलिम्याक्स, हिमालयन प्राली, ट्रान्स हिमालयन कर्पोरेसन, सोनापुर मिनरल आयल, डिडी पेट्रोलियम, मालिका गरी 8वटा कम्पनीलाई चाहिँ अब डिजेल कारोबारको अनुमति दिने भन्ने लाइनबाट छलफल भएको थियो। तर जो तेल बेचिराखेका थिए तपाईँले भने जस्तै ती निजी, तिनी आफैले चाहिँ यो चिज रोके। निजी भनेको जसले अहिले पम्प सञ्चालन गरिराखेका छन् तिनीहरूका कारण, अवरोधका कारणले चाहिँ त्यो रोक्यो। भनेको 2072मा एमालेकै नेतृत्वमा सरकार हुँदाखेरि नि प्रयत्न नभएको त होइन नि त? होइन, जस्तो के हुन्छ भने पेट्रोलियम प्रोडक्ट भित्रैबाट आउने यो खास गरी 4 थरी बाहेक ग्यास, डिजल, पेट्रोल र मट्टीतेल बाहेक यो गाडीमा प्रयोग हुने ग्रिजहरू होइन, मोबिलहरू त्यो पेट्रोलियमै प्रोडक्ट हो नि त। त्यसको त निजी क्षेत्रलाई
कति उद्योगहरू छन्, कतिले बाहिरबाट ल्याउँछन्, कतिले रेडिमेड ल्याउँछन्, लेबल यहाँ लाउँछन्, कतिले कच्चा पदार्थ ल्याउँछन्, अलिकति थोरै प्रशोधन यहाँ गर्छन्, बिक्री गर्छन्। त्यो पनि पेट्रोलियम प्रोडक्ट भित्रै पर्ने भएकोले गर्दा नि मैले तपाईँलाई खुलाउँ, पेट्रोल र डिजेल कारोबारका लागि भनेर छलफल भएको थियो। छलफल त हुन सक्छन्, भएका होलान्, तर के हो भने दिने गरी अहिलेसम्म भनेको तपाईँहरूकै एमालेकै सरकार हुँदाखेरि त्यो लेभलमा छलफल हुन सक्छ भने आज छलफल हुन किन नदिने भन्ने हो कि मेरो प्रश्न चाहिँ। होइन, अहिले छलफल हुन नदिने भन्ने छैनौँ नि। हामीले त सार्वजनिक महत्त्वको प्रस्तावै राखेर संसदभित्र छलफल गर्यौँ। छलफलबाट रोक्न त मिल्दैन। हामीले त्यसको फाइदा बेफाइदाको पक्षमा र के निर्णय गर्दा उपयुक्त हुन्छ त्यसबारेमा त संसदमा छलफल गर्यौँ नि। छलफलै रोकेको त होइन। रोकेको भए त हामीले संसदभित्र चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव राखेरै हामी गर्ने थिएनौँ नि त। छलफल गर्न पाइँदैन भन्ने होइन। होइन, मेरो बुझाइ चाहिँ तपाईँहरूले प्रयत्न गर्दा राम्रो, अर्काले प्रयत्न गर्दा नराम्रो त होइन नि त्यो। होइन होइन होइन, हाम्रो कहिले पनि कुनै दिन पनि आयल निगमको प्रतिस्पर्धी निजी क्षेत्र बनाउने कहिले थिएन। ठिक। अब अर्को एउटा विषय, अहिले मैले अलि तपाईँलाई स्पष्ट बनाउन सकिनँ कि अहिले पेट्रोलको मूल्य बढिरहेको छ, आयल निगम घाटामा छ। आयल निगमलाई सरकारले यसपटक त झन् नदिने भनेर स्पष्ट भनिदियो। विगतमा चाहिँ निरन्तर रूपमा आयल निगमलाई सरकारले कहिले नागरिक लगानी कोषबाट, कहिले कहाँबाट ऋण लिएर चलाइदिइरहेको थियो। यो पटक त अब तपाईँ आफ्नै कोषले चलाउनुहोस्, हामी दिन्नौँ भनेर सरकारले भनिदिएको अवस्थामा अब फेरि मूल्य त बढाउने होला। भनेको यो यदि सरकारले त्यो आयल निगमलाई हेरिदिइरहँदा नि त्यो पैसा जाने त जनताकै पैसा हो भनेर किन नबुझ्ने? मैले एउटा कुरा यहाँलाई सहज रूपमा बुझाउँछु। सङ्कट पर्यो भने सङ्कट समाधानको निम्ति के गर्छौँ? हरेक उपाय गर्छौँ नि। तपाईँले देख्नुभयो इमर्जेन्सी कहीँ चाहिँ एक्सिडेन्ट भयो भने के उपाय गर्छ? इमर्जेन्सी कोही बिरामी भयो भने के उपाय गर्छ नि त। त्यो सामान्य अवस्थासँग जोडिँदैन, सामान्य अवस्थासँग जोडिँदैन। त्यसैले गर्दाखेरि अहिले सोभियत भनौँ न रुस र युक्रेनको बीचको लडाई र त्यो लडाईको प्रभाव चाहिँ नेपालमा पनि परेको छ र त्यसमा पनि मूल रूपमा पेट्रोलियम प्रोडक्टमा परेको छ है। त्यो परेको स्थितिमा हाम्रो एउटा मान्यता हो, एउटा सीमासम्म राज्यले थेग्नुपर्छ, सीमासम्म थेग्नुपर्छ। तर सम्पूर्ण राज्यले थेग्नुपर्छ भन्ने मान्यता होइन। किन भन्दाखेरि तपाईँले चाहिँ 1 वर्ष अगाडिको दाममा अहिले दिनुपर्छ भन्ने हामीले भनिरहेका छैनौँ। त्यो 1 वर्ष अगाडिको दाममा यदि दिने हो भने राज्यले लिने त्यसबाट जुन ट्याक्स छ नि, त्यो ट्याक्स भन्दा बढी चाहिँ थप लगानी गर्नुपर्ने हुन्छ। त्यो एकतिर लगानी गर्दा अर्कोतिर राज्य नै कंगाल भएपछि त हात उठाउनु पर्ने स्थिति हुन्छ। श्रीलङ्काको एउटै भनेको अझै यो अवस्था त तपाईँले यसरी हेरौँ, अहिले नेपाल आयल निगमलाई सरकारले पैसा दिइरहनु राम्रो कि पेट्रोलियम पदार्थ बरु निजी क्षेत्रले ल्याएर त्यसलाई सरकारले चुकुल लगाइदिएर निश्चित बाउन्ड्री बनाएर एउटा घेरा बनाएर यो चिज चाहिँ तिमीले कम्पलसरी गर्नुपर्छ भनेर राखिदिँदाखेरि निजी क्षेत्र चाहिँ होइन हामी निगमसँग त्यो अवस्थामा पनि प्रतिस्पर्धा गर्न तयार छौँ भनिरहँदाखेरि सरकारको अनुगमनमाथि अविश्वास गर्ने कि निजी क्षेत्रको काममाथि अविश्वास गर्ने कि कहाँ? एउटा कुरा फेरि पनि म प्रश्न दोहोऱ्याएर भन्छु कि
निजी क्षेत्रलाई किन्ने राइट अहिले दिन सकिँदैन। आयल निगमको प्रतिस्पर्धी बनाउन सकिँदैन। र जहाँसम्म मूल्यको कुरा हो, राज्यले आफ्नो क्षमताले भ्याएसम्म मात्रै सहुलियत दिने हो। राज्य नै समाप्त हुने गरिकन सहुलियत दिने कुरातर्फ कसैको मत छैन। हाम्रो मत पनि त्यो होइन। राज्यले कति सक्छ त्यति दिने हो। र अझै नेपालको खुला सिमाना भएकोले गर्दा मूल्य सन्तुलनको पनि आवश्यकता पर्छ। हाम्रो खुला सिमानाको कारण मूल्य सन्तुलनको पनि आवश्यकता पर्छ। तर अहिले अस्ति नै मैले सार्वजनिक रूपमा संसद भित्रै एउटा कुरा उठाएको हो, जस्तो कि तपाईले खाना पकाउने ग्यासमा 2टा रेट गर्न सकिन्छ। जस्तो सार्वजनिक साधनमा 2टा रेट गर्न सकिन्छ। सहुलियतको भन्छ नि, सहुलियतको यति तपाईलाई सहुलियतकोले पुग्दैन भने तपाईले फरक रेटमा प्रयोग गर्न सक्नुहुन्छ भन्ने यदि गर्ने हो भने हाम्रो जोर केमा हुनुपर्छ भने जो कमजोर वर्ग छन् तिनलाई बढी राहत हुने गरिकन, तिनलाई बढी सेवा पुग्ने गरिकन दिनुपर्छ। सर एकदम समय थोरै छ, मैले तपाईँलाई 2-3टा विषय सोध्नै पर्ने छ, एकदम छोटोमा जवाफ दिनु होला। यो सरकारी निकायलाई दिइराख्यो भने चाहिँ राजनीति गर्नेहरूले चाहिँ राजनीतिक चलखेल गर्न पाउँछन्, त्यो निजी क्षेत्रमा गयो भने चाहिँ पाइँदैन भन्ने गुनासो पनि छ। छोटोमा एन्सर दिनु होला। सबभन्दा बढी चाहिँ निजी क्षेत्रमै राजनीतिक चलखेल हुन्छ, सबभन्दा बढी हुन्छ। र कसको शक्तिमा आउँदा, कसलाई प्रभाव पार्दा आफ्नो बढी फाइदा हुन्छ, नाफा हुन्छ भने बढी निजी क्षेत्र लाग्छन्। र यो फाइदा नहुने देख्यो भने दारे हातले सरक्छ। ठिक छ, मैले अन्तिममा अब यो पेट्रोलको विषय उठिहाल्यो। तपाईँ सरकारमा रहँदा चाहिँ तपाईँको एकदमै बढी बजारमा विरोधाभास विषय आएको। तपाईँ चढ्न चाहिँ साइकल चढेर जाने, तर सबभन्दा धेरै पेट्रोलको बिल चाहिँ तपाईँकोमै देखियो भन्ने विषय सार्वजनिक भएको थियो। तपाईँलाई स्पष्टीकरणको मौका पनि होला, के हो त्यो विषय? मेरो निजी मैले ठाउँ ठाउँमा चढ्ने भनेको मेरो शरीरले भ्याएसम्म मैले साइकल हो, मेरो निजी साधन। अहिले पनि साइकल बाहेक छैन विराटनगर घरमा। मन्त्री भएपछि म मन्त्रालय साइकलमा गएँ, देशभरि साइकलमा गएँ। दिनका दिन मैले साइकल चढेँ भन्ने होइन, मैले सरकारी गाडी नै चढेको। गाडी चढ्दा कहिले पेट्रोल गाडी चढ्दा पेट्रोल खर्च भयो होला, डिजल गाडी चढ्दा डिजल खर्च भयो होला। र अझै मेरो जिम्मेवारी त त्यतिखेर संघीयता कार्यान्वयनसँग एक छिनमा पूर्व, एक छिनमा पश्चिम, एक छिनमा जहाँ तहीँ पुग्नु पर्ने भएकोले गर्दा त्यो त गाडीले त तेल खाने भयो, गाडीले तेल खाएको हो नि, मैले साइकलमा कुदेको हो र। ठिक छ, त्यस कारणले त्यो स्वाभाविकलाई अरू केही कसैले नपाएपछि साइकलमै मन्त्रालय गयो, साइकलमै देशभरि घुम्यो, विदेश पनि साइकलमा गयो भन्ने बुझिदिने हो भने यो बुझ्नेको कमजोरी हो कि मेरो कमजोरी हो? ठिक छ, हस् हस्, समय सकियो। तपाईँलाई यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो एमाले नेता तथा सांसद लालबाबु पण्डित। आज हामीले विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि र यसको निजीकरणको सम्भावनाका विषयमा चर्चा गऱ्यौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।